हिमालयको उच्च भागमा विशाल चुचुराहरूको बीचमा गोर्खा राज्य थियो। यो राज्य यद्यपि सानो, आफ्नो गौरवशाली इतिहास र साहसी जनताको लागि प्रसिद्ध थियो। यहाँको हावामा वीरता र साहसको गन्ध थियो। यो सानो राज्य थियो, तर यहाँ एक राजकुमार जन्मेका थिए जसको भाग्यमा महानता लेखिएको थियो। यो राजकुमारले आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउने थियो, जसले सम्पूर्ण क्षेत्रलाई एकताबद्ध गर्ने थियो। उनको नाम पृथ्वीनारायण शाह थियो र उनी आफ्नो हृदयमा जोश र आँखामा सपना बोकेर जन्मेका थिए। उनी सानै उमेरदेखि नै आफ्नो भविष्यको बारेमा गम्भीर थिए र आफ्नो देशको लागि केही ठूलो गर्ने सपना देख्थे। सानै उमेरदेखि पृथ्वीनारायण शाहले एक साँचो नेताका गुणहरू प्रदर्शन गरे। उनी आफ्नो साथीहरूलाई नेतृत्व गर्थे र सधैँ नयाँ रचनात्मक विचारहरू ल्याउँथे। उनको नेतृत्व क्षमताले सबैलाई प्रभावित पार्थ्यो। उनी बुद्धिमान, साहसी र अटल दृढ संकल्प भएका थिए। कुनै पनि चुनौतीले उनलाई रोकन सक्दैन थियो। उनी सधैँ आफ्नो लक्ष्यप्रति समर्पित रहन्थे र कहिले हार मान्दैनथे। कसैलाई थाहा थिएन यो युवा राजकुमारले एक दिन विभाजित भूमिलाई एकताबद्ध गर्नेछन् र एउटा राष्ट्र बनाउनेछन्। उनको यो सपना साकार गर्नका लागि उनले धेरै संघर्ष र परिश्रम गरे। युवा राजकुमारले यी पाठहरू उत्सुकतापूर्वक ग्रहण गरे। उनको दिमाग पहिले नयाँ रणनीति बनाउँदै थियो। नेपालका छरिएका राज्यहरू एक दिन एकसाथ उभिने सपना देख्दै उनले आफ्नो अध्ययनमा गहिरो ध्यान दिए र आफ्नो देशको भविष्यको लागि योजना बनाउन थाले। पृथ्वीनारायण शाहको समयको नेपाल एउटा खण्डित भूमि थियो। धेरै राज्यहरू प्रत्येकको आफ्नै शासक र महत्वाकांक्षाहरू थिए। शक्ति र नियन्त्रणको लागि प्रतिस्पर्धा गर्थे। यस विभाजनले क्षेत्रलाई कमजोर बनायो, यसलाई बाहिरी खतराहरूको लागि संवेदनशील बनायो। पृथ्वीनारायण शाहले यो कमजोरीलाई चिने। उनले एकताबद्ध नेपालको कल्पना गरे, एउटा बलियो र स्वतन्त्र राष्ट्र जसले आफ्नो सार्वभौमिकताको रक्षा गर्न र आफ्ना जनताको समृद्धि सुनिश्चित गर्न सक्षम छ। यो दृष्टिकोण उनको जीवनको मिशन बन्यो। उनलाई थाहा थियो कि अगाडिको बाटो चुनौतीहरूले भरिएको हुनेछ, तर उनको संकल्प कहिले डगमगाए। एकीकरणको बाटो असंख्य युद्धहरूले भरिएको थियो। यी युद्धहरू केवल भौतिक संघर्ष मात्र थिएनन्, ती रणनीति, धैर्यता र साहसको परीक्षण पनि थिए। प्रत्येक युद्ध पृथ्वीनारायण शाह र उनको गोर्खाली सेनाको साहस र रणनीतिक प्रतिभाको प्रमाण थियो। उनीहरूको हरेक कदमले इतिहासको पानामा नयाँ अध्याय लेख्दै गयो। त्यस्तै एउटा युद्ध, नुवाकोटको युद्ध, उनको अभियानमा एउटा मोड साबित भयो। यो युद्धले गोर्खाली सेनाको क्षमता र पृथ्वीनारायण शाहको नेतृत्वलाई अझ प्रखर बनायो। काठमाडौँ र गोर्खा राज्यको बीचमा रणनीतिक रूपमा अवस्थित नुवाकोटको ठूलो रणनीतिक महत्व थियो। यो स्थानले दुवै राज्यलाई नियन्त्रणमा राख्न सक्ने शक्ति प्रदान गर्थ्यो। मैले शत्रुको रक्षा प्रणालीलाई ध्यानपूर्वक अध्ययन गरे, नुवाकोट किल्लाको महत्वलाई बुझे। यो किल्ला कब्जा गर्न सकेमा हाम्रो विजय सुनिश्चित हुने थियो। मैले शत्रुको संख्यात्मक श्रेष्ठतालाई पार गर्न गोपनीयता र आश्चर्यको संयोजन प्रयोग गरेर एउटा चतुर योजना बनाए। यो योजना सफल भएमा हाम्रो विजय निश्चित थियो। अन्धकारको अडमा गोर्खाली सैनिकहरूको एउटा सानो समूहले किल्लावर पर काठा डोबिरहरू चढ्यो। यो साहसिक कदमले उनीहरूको दृढ संकल्प र साहसलाई देखायो। शत्रुलाई थाहन्दी आक्रमण गर्यो। यो आक्रमणले शत्रुलाई अचम्ममा पार्यो, उनीहरूको रक्षा प्रणालीलाई कमजोर बनायो। गोर्खाली सेनाले अतुलनीय बहादुरी का साथ लडे। उनीहरूको साहस र दृढ संकल्पले युद्धको परिणामलाई उनीहरूको पक्षमा ल्यायो। पृथ्वीनारायण शाहको दृष्टिकोणमाथिको विश्वासले उनीहरूको दृढ संकल्पलाई बलियो बनायो। उनको नेतृत्वले गोर्खाली सेनालाई एकताबद्ध र विजयको मार्गमा अघि बढायो। गोर्खाली सैनिकहरू आफ्नो बहादुरी, दृढता, वफादारीका लागि प्रसिद्ध थिए। उनीहरूको साहसले मात्र होइन, उनीहरूको अटुट संकल्पले पनि उनीहरूलाई विशेष बनायो। उनीहरू गुरिल्ला युद्धका माहिर थिए, जसले गर्दा उनीहरूलाई कुनै पनि परिस्थितिमा लड्न सक्षम बनायो। बिहड भूभागलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न निपुण थिए। उनीहरूले पहाड र जंगललाई आफ्नो सहयोगी बनाएका थिए। पृथ्वीनारायण शाह प्रतिको उनीहरूको अटल वफादारी र एकताबद्ध नेपालको लागि उनको दृष्टिकोणमाथिको विश्वासले उनीहरूलाई एक दुर्जेय शक्ति बनायो। उनीहरूको एकता र समर्पणले उनीहरूलाई अपराजेय बनायो। मेरा सैनिकहरू हाम्रो सपना साकार पार्न कुनै पनि बाधाको सामना गर्न, कुनै पनि कठिनाई सहन तयार थिए। उनीहरूको दृढता र साहसले हामीलाई हरेक चुनौती पार गर्न
મદદ કર્યો. કુનેપની કઠિનાઈ સહન તૈયાર થઈએ. ચાહે ત્યો કઠોર મૌસમ हो स्व कठिन भूभाग उनिहरू कहिले પછી હટે નન. उनिहरू को साहस और वफादारी हामरो सफलता को मेरुदंड थियो. उनिहरू को बलिदान र समर्पण ले हामरो विजय सुनिश्चित कर्यो. हामी हामरो राजा को दृष्टिकोण में विश्वासगर थ्यो. हामरो एकता र विश्वास ले हामी लाई बलियो बनायो. हामी एकता बद नेपाल को लागी आपनो जीवन दिन तैयार थियो. हामरो उद्देश्य स्पष्ट थियो र हामीले त्यसका लागि कुनै पनि मूल्य चुकाउन तैयार थियो. उनले नवीन रणनीतिहरू प्रयोग गरे जसले गर्दा हामीले हाम्रा शत्रुहरूलाई सजिलै पराजित गर्न सक्यौं. प्राय आफ्ना शत्रुहरूलाई छल र आश्चर्य प्रयोग गरेर पराजित गरे. उनीहरूको रणनीति र साहसले हामीलाई हरेक युद्धमा विजय दिलायो. एकीकरणको बाटो चुनौतीहरूले भरिएको थियो. मैले धेरै असफलताहरू, विश्वासघात र दुर्जय शत्रुहरूको सामना गरे. उनी एकताबद्ध गर्न खोजेका राज्यहरूलाई प्राय विदेशी शक्तिहरूले समर्थन गर्थे जसले एकताबद्ध नेपाललाई आफ्नै स्वार्थको लागि खतराको रूपमा देख्थे. यी शक्तिहरूले आफ्ना सहयोगीहरूलाई उन्नत हतियार र सैन्य सल्लाहकारहरू प्रदान गरे जसले हाम्रो कार्यलाई अझ चुनौतीपूर्ण बनायो. तैपनि पृथ्वीनारायण शाहले दृढता कायम राखे. उनले आफ्ना गल्तीहरूबाट सिक्दै र आफ्नो रणनीतिहरू अनुकूल बनाउँदै प्रत्येक चुनौतीको सामना अटल दृढ़ संकल्प का साथ करे. खंड काठमांडू मुकुट को गहना. वर्षों को अथक अभियान पछी अंततः त्यो दिन आयो जब पृथ्वीनारायण शाहले नेपाल को मुकुट को गहना काठमांडू में आफ्नो दृष्टि राखे. काठमांडू उपत्यका को मुटु काठमांडू यसको संस्कृति र कलात्मकता को लागी प्रसिद्ध एउटा समृद्ध शहर थियो. यसको कब्जा प्रतीकात्मक विजय हुने छे जसले नेपाल को एकीकरण को प्रतीक हो. काठमांडू को लागी युद्ध भयंकर र लामो थियो. खंड 7 एक राजा को विरासत. काठमांडू को पतनसुंगे पृथ्वीनारायण शाहले आफ्नो जीवनभरको सपना पूरा गरे. उनले युद्धरत राज्यहरूको प्याचवर्कबाट एउटा नयाँ राष्ट्र निर्माण गर्दै नेपाललाई एकताबद्ध गरे. उनले शाह वंश स्थापना गरे जसले आउने शताब्दीहरूसम्म नेपालमा शासन गर्नेछ. तर उनको विरासत उनको सैन्य विजय भन्दा धेरै टाढा फैलिएको छ. खंड 8 नेपाली जनता को हृदय में पृथ्वीनारायण शाह. आज उनको शासनकाल को शताब्दियों पछी पृथ्वीनारायण शाहलाई आधुनिक नेपाल का पिता को रूप में सम्मान गरिन्छ. उनको नाम हरेक नेपाली नागरिको हृदय में कुदिएको छ. उनका मूर्तिहरू देशभर अग्लो उभिएका छन्. उनको अदम्य भावना र आफ्नो राष्ट्रप्रतिको अटल प्रतिबद्धताको निरन्तर सम्झना गराउँछन्. उनको जन्मदिन पृथ्वी जयन्ती नेपालमा राष्ट्रिय पर्वको रूपमा मनाइन्छ. खंड 9 एकताबद्ध नेपाल पृथ्वीनारायण शाह को दृष्टिकोण को प्रमाण. आज हामीले चिन्ने एकताबद्ध नेपाल विविध संस्कृति र मनमोहक दृश्यहरूको राष्ट्र पृथ्वीनारायण शाह को दृष्टिकोण र उनको अटल दृढ़ संकल्प को प्रमाण को रूप में उभिएको छ. उनको विरासतले नेपालीहरूको पुस्ताहरूलाई प्रेरणा दिइरहेको छ. उनीहरूलाई एकता, आत्मनिर्भरता र राष्ट्रिय गौरवको महत्वको सम्झना गराउँदै पृथ्वीनारायण शाह को बलियो र स्वतन्त्र नेपाल को सपना साकार भएको छ.